आज म पोखरा आएको गाई छैन पोखरामा चाहिँ मेरो चाहिँ बाइकको चाहिँ पार्टनर भेटियो होइन यहाँ र मेरो यता चाहिँ गपासको भाइ होइन मेरो बाइक टक्क लाएर यहाँ हेर्नुहोस् लुक्स बबाल छ नि होइन त्यही हो हामी चाहिँ यता आएको होइन घुमफिरको कार्यक्रमको लागि हाम्रो यो पोखराको ड्याम साइड हो यो होइन ड्याम साइडमा रहेका होटलहरू हाम्रो मार्केट कतातिर अब थाहै छैन हिँडेपछि थाहा हुन्छ हामी अहिले बिरौटा चोकबाट निस्केका छौँ भने अहिलेको हाम्रो यात्रा मार्केटिङ हो है गाइस होइन अब होइन जानु पर्यो नि त बिजनेस हामी दुईजना मामा भन्दा जस्ट चिलपाडामा निस्केका छौँ मार्केट ए जाम यो पोखरा जाम धुलो उस्तै मामफुली है तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशा छ कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला तर पानी पर्ने चाहिँ भएन के अरे अब हेरौँ कस्तो धुलो हो यार यो पोखराबाट पानी यसो हाल्ने व्यवस्था पनि छैन यो कार र मान्छेले के गर्न खोज्या हुन् कुन यो बिच बाटोमा मुला गाडीले नि के गर्छ यार गाडी पनि आफ्नो ठाउँमा हिँड्दैन यार ल हामी अहिले मार्केटमा आउन सफल रहेका छौँ हालिदिनु न माथि नै त्यहाँ साइडमा मार्केट अब हामी अर्को साइडतर्फ जाँदैछौँ यो सिर्जना चोकमा आएर टिकटक नबनाउने म मात्र हो कि तपाईँहरू पनि हुन्छ गाइस तल गएर कमेन्ट गरिदिनु है जमाना नै टिकटकको छ गाइस तर आज यो सिर्जना चोकको पुलमा चाहिँ कोही पनि देखिएन है टिकटक युजरहरू होइन के गर्ने त अब सही हो जस्ट चिलपाडामा मामा भान्जा हिँडिराखेका छौँ र बाटोमा र कुदाइराखेका छौँ आनन्द तरिकाले मैले भनेको लोकेसन यहीँको मात्र सम्झेरै छु अहिलेसम्म फर्स्ट टाइम आउँदाखेरि बनाएको थिएँ गाइस चेक इट आउट है त्यो भिडियो पनि जिरो अब हामी यो बाग्लुङ आइगयो अब यहाँबाट छिरेर जान्छ नि तर हामी चाहिँ उता जाँदैनौँ अहिले होइन कहिले हिँडिराख्ने भए पो थाहा हुन्छ नि कहिले कता न पोखरा आह है अनि कुन बाटो कता ओ माइ गड होइन थाहै हुन्न क्या थाहा नभइसकेपछि सोध्नुपर्छ जे होस् बाटो चाहिँ खाली नै छ आज शनिबार भएर होला जहाँसम्म गौमाताले बाटो अवरुद्ध गरिदिनु अझ गाई माताले शान्तिनगर चोक आउन सफल रहेका छन् होइन मेरै बाटो भन्ने चाहिँ गरेर सोची हालिदिने यार यस्तो नि हुन्छ दिदी पनि जे भयो नि यस्तो नगरिदिनु होला आगामी दिनमा इन्डिकेटर पनि दौडाउने हो मस्त के नै अब अहिले चाहिँ अब हामीले मार्केटिङ सकिसकेका छौँ भने अब तपाईँहरूलाई मोबाइल अनबक्सिङ भिडियो देखाउने छौँ जे भयो नि हुन्छ ल सुरु एकदम अब चाहिँ बिल मोबाइल यहाँ पहिला हाम्रो अनबक्सिङ कार्यक्रम हो कि यो हाम्रो चाहिँ यसमा चाहिँ वारेन्टी कार्ड साइड के लन्च भन्नु छ होइन ग्लास कभर होला होइन मेन चिज चाहिँ हाम्रो यहाँ छ सम्पत्ति त्यो चाहिँ बिस्तारै बोल्छ क्यामेरा चाहिँ 10-12वटा छन् यहाँ त क्यामेरा के हुन् कतिवटा हुन् यही क्यामेरा चाहिँ है ल फोन उहाँकै हो है नयाँ फोन उहाँकै हो रमाइलो कायदा छ नि होइन फोन एकदम राम्रो लाग्यो मलाई त ठिक छ तपाईँको चाहिँ इन्डियाज नम्बर 1 होइन एमआई मोडलको अहिले मार्केट लिएको रेडमी 10 प्राइम के कस्तो लाग्यो तल गएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ आवर भिडियो गाइज किप लभिङ किप सपोर्टिङ